भन्दाखेरि अब चाहिँ हामी के हेर्छौँ त इन्टरफेसको बारेमा हेर्छौँ है। अब एब्स्ट्राक्सन भन्ने कुरा त हामीले हेरिहाल्यो, डेटा एब्स्ट्राक्सन भनेको के हो कस्तो हो है। अब इन्टरफेसतिर जस्तै अब इन्टरफेसतिर अब योभन्दा अगाडि एब्स्ट्राक्ट क्लासमा पोइन्ट्स टु रिमेम्बरहरू तपाईँहरूले यो नोट तपाईँहरूसँग छ, एकचोटि हेर्नु होला है। यहाँनिर अघि भनेकै कुराहरू छ होइन, अघि भनेकै कुराहरू छ यसमा। रुल्स फर एब्स्ट्राक्ट क्लास बन्नलाई चाहिँ रुल के हो त्यो कुराहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ यहाँ। सो अब इन्टरफेसको कुरा गर्ने हो भने के त है, लाइक एन एब्स्ट्राक्ट क्लास क्या। एब्स्ट्राक्ट क्लासमा जस्तै इन्टरफेसमा पनि के हुन्छ त भन्दाखेरि नन एब्स्ट्राक्ट मेथड के अरे एब्स्ट्राक्ट मेथड हुन्छ है। एब्स्ट्राक्ट मेथड हुन्छ, इन्टरफेससँग पनि भेरिएबल र मेथड हुनसक्छ। तर मेथड जति पनि बनाउँछौँ नि हामीले त्यो सधैँ के हुनुपर्छ त एब्स्ट्राक्ट नै हुनुपर्छ क्या, एब्स्ट्राक्ट नै हुनुपर्छ क्या। जस्तै इन्टरफेसमा हामीले अघि यहाँ जस्तै एब्स्ट्राक्ट र नन एब्स्ट्राक्ट मेथड दुइटै बनाउनु पाएको थियो नि। जस्तै सेपमा हेर्नु त, यो भनेको मेरो के हो त नन एब्स्ट्राक्ट मेथड हो। द्याट मिन्स यसको बडी छ तर यो दुइटा मेरो एब्स्ट्राक्ट मेथड हो जसको बडी छैन है। तर अब इन्टरफेसको केसमा चाहिँ हामीले के त भन्दाखेरि नन एब्स्ट्राक्ट मेथड छैन, नन एब्स्ट्राक्ट मेथड बनाउनै पाउँदैन क्या है। त्यो पनि कतिखेरसम्म त जावा 8 सम्म मात्र है। अब जावा 8 भन्दा अगाडि चाहिँ जावा 8 आइसकेपछि चाहिँ यहाँ डिफल्ट र स्ट्याटिक मेथड विथ बडी इन्टरफेसमा पनि बनाउनु पाइन्छ है। सो अब यहाँ जाउँ त है। अब इन्टरफेस स्पेसिफाइज के त वाट क्लास मस्ट डु नट हाउ टु डु क्या। इन्टरफेसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो डिक्लेरेसनहरू मात्र गरिदिन्छ क्या। यसलाई चाहिँ एउटा ब्लुप्रिन्ट जस्तै पनि मान्न सकिन्छ क्या। जस्तै म एउटा इन्टरफेस बनाउँछु, त्यसलाई इन्टरफेसलाई चाहिँ हामीले नेमिङ दिँदाखेरि सर्भिस पनि भन्छ है। सो म एउटा इन्टरफेस बनाउँछु, यो इन्टरफेसले चाहिँ जस्ट के डिफाइन गर्छ त भन्दाखेरि यो इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने क्लासले के काम गर्ने भन्ने कुरा डिफाइन गर्छ क्या है। अब इन्टरफेस भनेको अघि छैन जुन रिलेटेड क्लासहरूको केसमा हामीले एब्स्ट्राक्ट क्लास युज गर्ने भने जस्तै इन्टरफेस चाहिँ नन रिलेटेड क्लासहरू क्या। जतिसुकै नन रिलेटेड होस् तर के त उनीहरूले गर्ने फङ्सनालिटी चाहिँ एउटै होस् क्या है। जस्तै अर्को यस्तोलाई चाहिँ हामीले के गर्न सक्छ भन्दाखेरि लेट्स से हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो यो स्कुलहरू त टन्न छ नि होइन, एचएससिबीको के अरे एसएलसी बोर्डहरू दिने एसई दिने स्कुलहरू त टन्न छ। यिनीहरूको के त हेड एसई भन्ने एउटा छुट्टै अर्गनाइजेसन होला होइन, स्कुललाई हेर्ने छुट्टै अर्गनाइजेसन होला। त्यो के गर्छ, त्यो अर्गनाइजेसनले के गर्छ त सर्टेन सेट अफ रुलहरू बनाउँछ है। एसई दिने विद्यार्थीले यस्तो यस्तो गर्न पाउने यस्तो यस्तो गर्न नपाउने भनेर सर्टेन सेट अफ रुलहरू बनाउँछ। त्यो रुलहरू बनाइसकेपछि त के त उसले चाहिँ त्यो रुलको एब्स्ट्राक्सन गर्यो क्या। त्यहाँनिर उसले त्यो रुल चाहिँ ल यस्तो यस्तो गर्ने है भनेर रुल चाहिँ बनाइदियो क्या। हो त्यो रुल इम्प्लिमेन्ट गर्ने काम कसको त जति पनि स्कुलले एसई चाहिँ त्यो दिन्छ जति पनि अब कोही स्कुलमा होला 5-6 क्लाससम्म होला, कोहीसम्म 8सम्म होला, कोहीसम्म 10सम्मै होला। सो जसले चाहिँ एसई दिन्छ उनीहरूले त्यो के त सर्टेन सेट अफ रुल जुन चाहिँ के त है त्यहाँ डिफाइन भएको छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्ला है। तर इम्प्लिमेन्ट गर्ने पनि कसैले स्ट्रिक्ट तरिकाले गर्ला, कसैले अलिकति के त के अरे लुज तरिकाले गर्ला, एउटै तरिकाले इम्प्लिमेन्ट गर्दैन नि। तर यहाँ भन्न खोजेको कुरा के त भन्दाखेरि अब है इन्टरफेसले के गर्छ त भन्दाखेरि सर्टेन सेट अफ के हो एब्स्ट्राक्ट मेथड बनाइदिएको हुन्छ र यसलाई चाहिँ अब त्यो इन्टरफेससँग रिलेटेड क्लासहरूले चाहिँ के गर्छ त त्यो इन्टरफेससँग रिलेटेड भन्दाखेरि त्यो इन्टरफेस जुन क्लासले इम्प्लिमेन्ट गर्यो तिनीहरूले चाहिँ त्यसको के गर्नु पर्यो त इम्प्लिमेन्टेसन लेख्नै पर्यो है। सो अब यता जाउँ, यता यहाँनिर जाउँ। अब इन्टरफेस कसरी बनाउने, अघि एब्स्ट्राक्ट क्लासको लागि एब्स्ट्राक्ट भन्ने किवर्ड लेखे जस्तै इन्टरफेसको लागि चाहिँ के त इन्टरफेस भन्ने नै किवर्ड छ क्या। यस्तो इन्टरफेस अनि इन्टरफेसको नेम है। अनि त्यसपछि यसमा डिक्लेयर कन्स्ट्यान्ट फिल्डहरू डिफल्ट गर्न पाइयो अनि डिक्लेयर मेथड डेटा एब्स्ट्राक्ट अनि बाई डिफल्ट है डिफल्ट मेथडहरू विथ बडी पनि बनाउन पाइन्छ है। सो ओके टु डिक्लेयर एन इन्टरफेस युज इन्टरफेस किवर्ड है, यो हामीले गरिहाल्छ यो है। इट इज युज टु प्रोभाइड टोटल एब्स्ट्राक्सन। टोटल एब्स्ट्राक्सन भनेको इन्टरफेसमा चाहिँ के हो त त्यो के हुन्छ त एब्स्ट्राक्ट मेथड मात्रै हुन्छ भन्ने छ। तर जावा 8 देखि चाहिँ त्यो हुँदैन, हामीले डिफल्ट मेथड पनि राख्न सक्छ है। अनि अ क्लास द्याट इम्प्लिमेन्ट्स एन इन्टरफेस मस्ट इम्प्लिमेन्ट अल द मेथड है डिक्लेयर्ड इन द इन्टरफेस। द्याट मिन्स कुनै एउटा क्लासले इन्टरफेसलाई इम्प्लिमेन्ट गर्यो भने के गर्नु पर्यो त त्यो क्लासभित्र होइन जति पनि मेथडहरू छ नि त्यो इन्टरफेसभित्र जति पनि मेथडहरू छ नि त्यसलाई चाहिँ के गर्नु पर्यो इम्प्लिमेन्ट गर्नै पर्यो क्या है। ल यो हो इन्टरफेसको कुराहरू है। जस्तै अब हिजो सासाङले कि कसले सोधेको थियो नि इन्टरफेसमा जस्तै त्यो हाम्रो एउटै के अरे इनहेरिट गर्दाखेरि एउटा प्यारेन्ट र क्लासमा एउटै मेथड हुने भएर एम्बिग्युटी आउने भएर होइन मल्टिपल प्यारेन्टमा एउटै मेथड हुने भएर एम्बिग्युटी आउने भएर के त हामीले त्यो मल्टिपल इनहेरिटेन्स जावा क्लासमा सपोर्ट नगरेको। तर अनि के हुन्छ त भन्दाखेरि हाम्रो तर इन्टरफेसले चाहिँ त्यो सपोर्ट गर्छ भन्ने थियो नि। हो त्यो कसरी गर्छ पनि आज हेरौँ है त। हिजो मैले भनिहालिसकेको थिएँ भन्न त, तर आज त्यो यता कोडमै हेरौँ ल
new Java package abstraction demo dot interface will यो ठ्याक्क प्याकेज नेम चाहिँ उल्टो होला जस्तो छ यो चाहिँ इन्टरफेस हैन यो चाहिँ एब्स्ट्र्याक्ट क्लासको थियो न्यू जावा प्याकेज यसलाई यहाँ मुभ गर्दिम हजुर हजुर अनि उसको रिक्वेस्टै आएको छैन अनि रिक्वेस्ट त आएको छैन अब रिक्वेस्ट आउनु पर्यो है ल अब इन्टरफेस बनाउँदाखेरि हैन जस्तै हामीले यहाँ एब्स्ट्र्याक्ट क्लास बनाउँदाखेरि म एउटा एब्स्ट्र्याक्ट क्लास पनि अगाडि राखिराख्छु छु है खै त विवेकलाई भन त रिक्वेस्ट आएको छैन भनेर ए यस्तो छ यहाँ I see no request. देखिरहेछ है मेरो स्क्रिन त ओके सो यहाँ हेर है अब सेप भन्ने एब्स्ट्र्याक्ट क्लासमा हामीले एब्स्ट्र्याक्ट मेथड बनाएको छ अब इन्टरफेस बनाउने बेला के गर्ने त भन्दाखेरि न्यू जावा क्लास यहाँनिर अब इन्टरफेस भन्ने नै छ क्या यसलाई डबल क्लिक गरौँ यहाँनिर यसलाई डबल क्लिक पर्दैन यसलाई क्लिक गरौँ इन्टरफेस बनाउने अब के गरौँ त म भन्दाखेरि अब यसलाई चाहिँ एउटा कस्तो खालको एक्जाम्पल दिउँ त भन्दाखेरि ल एउटा ल लगइन सर्भिस हैन लगइन सर्भिस नभनौँ हैन एउटा इन्टरफेसको एक्जाम्पल दिँदा यो क्याल्कुलेट एरियावाला सेपवाला नदिउँ अर्को छुट्टैवाला दिउँ इन्टरफेस जस्तै स्याम्पल सर्भिस पनि नदिउँ ब्याङ्कको एक्जाम्पल अर्कोमा दिउँ ल यसलाई चाहिँ ल अघिकै स्कुलकै कुरा गरेको थिएँ नि हामीले स्कुल रुल्स भनेर एउटा के गरौँ त स्कुल रुल्स भनेर चाहिँ एउटा बनाइदिउँ है इन्टरफेस स्कुल रुल्स भनेर बनाइदिउँ अब यो इन्टरफेस स्कुल रुल्स भन्ने इन्टरफेस बनाइसकेपछि मैले यहाँनिर आएर पब्लिक भोइड हैन रुल 1 है यसरी बडी लेख्न पाइँदैन यहाँ हेर्नु त बडी लेख्न पाइँदैन इन्टरफेस के त एब्स्ट्र्याक्ट मेथड क्यानट ह्याभ बडी यसमा बडी हुन सक्दैन रुल 1 है यसरी चाहिँ अब मैले यसरी मेथड डिक्लेयर गर्न पर्यो अब यहाँ हेर्नु त यो पब्लिक भन्ने चिज उसले के त मोडिफायर पब्लिक इज रिडन्डेन्ट फर इन्टरफेस मेथड रिमुभ अननेसेसरी पब्लिक हैन बाइ डिफल्टमै हुने के यसरी रुल चाहिँ हामीले मल्टिपल सेट अफ रुल चाहिँ बनाउन सक्ने भयो है यसरी इन्टरफेस बनाउन सक्ने भयो प्लस अब यसमा चाहिँ हैन अब कुनै अब यो रुल भनेको यति रुल भनेको चाहिँ के त हामीले कुन तरिकाले बनायौं भन्दाखेरि यो रुल 1 रुल 2 रुल 3 भनेको जुन स्कुलले इम्प्लिमेन्ट गर्छ नि हो त्यसले आफ्नै तरिकाले चेन्ज गर्न पायो तर यसले चाहिँ पब्लिक हैन स्ट्याटिक है यो के त स्ट्रिक्ट रुल है स्ट्याटिक भोइड स्ट्रिक्ट रुल है हो अब यो स्ट्याटिक यो छैन स्ट्याटिक छैन यो स्ट्रिक्ट रुल भन्ने चाहिँ मैले स्ट्याटिक बनाएँ नि यो भनेको चाहिँ के त सबैले कम्पलसरी फलो गर्नै पर्ने क्या म आफ्नो तरिकाले रुल चेन्ज गर्छु भन्न नपाइने क्या हैन अनि अर्को के त अर्को स्ट्याटिक रुल स्ट्रिक्ट रुल 1 होला हैन अनि यसै गरी अर्को भनेको डिफल्ट पनि राख्न पाइयो डिफल्ट स्ट्रिक्ट रुल 2 हो स्ट्रिक्ट रुल 2 अब यो कुरा चाहिँ हैन कुन अनि मेथड गर्न पाउँदैन भने चाहिँ अनि जावा 8 पछि दुईटा सिनेरियो आछ जसमा चाहिँ पाउँछ भने पनि थिएन त मैले है तिमीले मेथड बनाउनु पाउँदैन भनेको एब्स्ट्र्याक्ट मेथड बनाउनु पाउँदैन अब यो स्ट्याटिकको ठाउँमा तिमीले नर्मली हैन यो बुकमार्क भइदिला है स्ट्याटिकको ठाउँमा तिमीले नर्मली यसरी राख्ने हो भने पाउँदैनौ के है अब यो स्ट्याटिक यो डिफल्ट जरुरी किन भयो थाहा छ अब यस्तो भयो क्या जस्तै यसरी पहिला त सधैँ यस्तो मात्र हुन्थ्यो क्या यस्तो हुँदै हुँदैन थियो क्या यस्तो हुँदै हुँदैन थियो क्या अब के भयो त भन्दाखेरि यसरी यो नहुँदाखेरि हैन ल अहिलेलाई सपोज यो छैन मानौँ हैन अहिलेलाई यो छैन मानौँ है अहिलेलाई यो छैन मानौँ इन्टरफेस लेखेर इन्टरफेस बनाएर हामीले प्रोग्राम बनायौं है स्कुल 1 है स्कुल 1 स्कुल 2 नभनौँ मैले पढेको स्कुल राम्रै छ
है स्कुल 1 स्कुल 2 छ अब यो स्कुलले पनि के गर्नु पर्यो यो स्कुलले पनि इम्प्लिमेन्ट गर्नु पर्यो है अब यसमा इम्प्लिमेन्ट्स भन्ने कुरा आउँछ है केटा इम्प्लिमेन्ट्स के त है स्कुल रुल स्कुलको रुल इम्प्लिमेन्ट गर्नु पर्यो उसले रुल 1 रुल 2 रुल 3 इम्प्लिमेन्ट गर्यो ठीक छ है मोडल स्कुलले पनि के गर्यो त है इम्प्लिमेन्ट्स स्कुल रुल्स उसले पनि इम्प्लिमेन्ट गर्यो रुल 1 रुल 2 रुल 3 इम्प्लिमेन्ट गर्यो ठीक छ अब यसमा चाहिँ के त उसले अब जसो एस आउट हैन यहाँनिर अब सर्टेन आफ्नै तरिकाको रुल बनायो उसले रुल 1 मा चाहिँ के गर्यो त भन्दाखेरि क्यान नट बी लेट टु स्कुल हैन अनि के त है नो फाइट इन स्कुल है अनि अर्को के त भन्दाखेरि सर्ट हेयर है यो उल्टा तीनटा रुल चाहिँ उसले आफ्नो तरिकाले बनायो एउटा स्कुलमा चाहिँ तीनटा रुल हुनै पर्ने 10 वटा रुल हुनै पर्ने भनेमा उसले आफ्नो तीनटा रुल यसरी इम्प्लिमेन्ट गर्यो वेस्ट पोइन्टले के गर्यो त रुल नम्बर 1 मै उसले के गर्यो त भन्दाखेरि है रुल नम्बर 1 मै उसले के गर्यो त भन्दाखेरि shoes must be clean है shoes must be clean if no homework है नो स्कुल अब यो के हो रुल है मैले आफै त्यतिकै लेखेँ हैन जस्ट अब यो त्यसपछि रुल नम्बर 3 भनेको हैन रुल नम्बर 3 के होला इफ नो होमवर्क नो स्कुल ल अब स्कुल नगएको वर्ष भयो यार धेरै भयो ल है त अब यो एउटा वेस्ट पोइन्टले आफ्नै तरिकाले रुल बनायो मोडलले आफ्नै तरिकाले रुल बनायो दुईटा स्कुल त आफ्नो आफ्नो तरिकाले बनायो सो मेन प्रोग्राम है मेन प्रोग्राम छ हैन यसमा चाहिँ अब यसले मेन प्रोग्राममा चाहिँ अब मेन मेथड लेखौँ एउटा पीएसपीएम हैन पीएसपीएम मेन मेथड लेखेँ अब यसमा चाहिँ के आयो त भन्दाखेरि अब मोडल स्कुल तानकोड एमएसटी इक्वल्स टु न्यू है मोडल स्कुल तानकोड है अनि यसै गरी अब यहाँनिर गएर एस आउट हैन यहाँनिर गएर एमएसटी डट के त रुल 1 रुल 2 रुल 3 त हेर्न पाएँ मैले है रुल 1 रुल 2 र रुल 3 हेर्न पाएँ है अब रुल 1 रुल 2 रुल 3 हेर्न पाएँ एमएसटी डट अनि यसै गरी अर्को के त भन्दाखेरि वेस्ट पोइन्ट डब्ल्युटी इक्वल्स टु रुल 1 रुल 2 रुल 3 यसरी तिनटैको हेर्न पाएँ मैले रुल डिफ्रेन्ट तरिकाले इम्प्लिमेन्ट गरेछ है यहाँनिर है अब तिनटाको यो आयो यस्तै यहाँनिर एउटा लाइन ब्रेक गरिदिउँ अरे ओके क्यान नट बी लेट टु स्कुल हैन नो फाइट इन स्कुल सर्ट हेयर है दुईटाको रुल आयो तर अब यो भनेको के त भन्दाखेरि यो भनेको इन्टरफेसको एक्ज्याक्ट काम हो क्या अब भोलि गएर अर्को स्कुल आउला उसले आफ्नै तरिकाले रुल बनाउला हैन इन्टरफेसले गर्ने भनेको यही हो क्या यहाँ हेरौँ त हैन वेस्ट पोइन्ट मोडल वेस्ट पोइन्ट दुईटाले इम्प्लिमेन्ट गरेछ भोलि अर्को आउँछ अर्कोले इम्प्लिमेन्ट गर्ला है इन्टरफेसको कामै यो भयो क्या अब यसमा भनेको अब मैले सर्टेन सेट अफ फङ्सनालिटी बनाइदिएँ अब म यो इम्प्लिमेन्ट गर्ने क्लासले चाहिँ सबैले यो यो इम्प्लिमेन्ट यो फङ्सनालिटी डिफाइन गर्न चाहने क्लासले चाहिँ के गर्नु पर्यो यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो चलाउनु पर्यो है सिम्पल कुरा छ यो है हामीले इन्टरफेस अब पछि गएर हामीले इन्टरफेसहरू चाहिँ हरेक छैन अब हामीले स्प्रिङ फ्रेमवर्क गर्दाखेरि चाहिँ एभ्री सिङ्गल त्यो छैन एउटा इन्टिटीको लागि एउटा इन्टरफेस हुन्छ क्या त्यो पर्टिकुलर इन्टिटीमा के गर्न पाउने नपाउने सेभ गर्ने अपडेट गर्ने डिलिट गर्ने हैन सबैको इन्टरफेस हुन्छ क्या यस हैन सबैमा डिफ्रेन्ट हैन क्या सबैमा कमन छैन जस्तै अब स्कुल रुल्स भनेको सबैले हैन उसले रुल इम्प्लिमेन्ट गर्ने तरिका पो छुट्टै त मैले त अहिले यहाँ रुल 1 रुल 2 रुल 3 भनेर नाम दिएर हैन तिमी अलिकति कन्फ्युज भएको होला है किनभने अब यो रुलको ठाउँमा के त सुड ह्याभ पखायो त म एउटा रुल चेन्ज गरेर देखाउँछु है त सुड ह्याभ है सर्ट नेल्स सुड ह्याभ सर्ट नेल्स हैन सुड ह्याभ सर्ट नेल्स भन्ने बित्तिकै अब यसको इम्प्लिमेन्टेसन त यहाँ थियो हैन सुड ह्याभ सर्ट नेल्स भन्ने यसको इम्प्लिमेन्टेसन त यहाँ थियो यो रुल 1 अल्ट इन्सर्ट इम्प्लिमेन्ट मेथड यता पनि छ अनि अर्को भनेको
यो मोडलमा छ, यो वेस्ट पोइन्टमा है। यहाँनिर अब यसलाई चाहिँ अलिकति म डिफ्रेन्ट तरिकाले नाम चाहिँ अलिकति क्लियर दिन्छु भन्ने कुरा है। अब यसले के गर्छ त, यस्तो के त, द स्टुडेन्ट अफ वेस्ट पोइन्ट सुड ह्याभ के त स्मल नेल्स है, सिधै स्मल नेल्स, यो म्यान्डेटरी भयो है। मोडल स्कुलमा के त, एस आउट द स्टुडेन्ट अफ मोडल सुड ह्याभ क्लिन नेल्स है, वेदर इट इज सर्ट अर लङ हो। यो तरिकाले क्या आफ्नै तरिकाले गर्न पाएँ नि त होइन, मलाई मेरो तरिकाले डिफ्रेन्ट लेख्न पाएँ नि त, यसको लागि मात्र हो क्या। हेर त अब यसमा त रुल त एउटा रुल हो नि त होइन, सुड ह्याभ सर्ट नेल्स भन्ने एउटा रुल आछ, तर उसले चाहिँ त्यो रुललाई आफ्नो तरिकाले इम्प्लिमेन्ट गरिदियो क्या है। अब यो केस भनेको तिमीले कलेक्सन फ्रेमवर्क पनि देख्छ। जस्तै फर एन एक्जाम्पल एउटा के छ त, एउटा स्कुल छ, भोलि गएर हामीले के बनाउँछ त, यसरी लगइन सर्भिस भन्ने केही बनाउला क्या। जस्तै के त भन्दाखेरि लगइन सर्भिस होइन, लगइनको एउटा इन्टरफेस बनाउला। यसमा चाहिँ के गर्छु त म है, अब यहाँनिर लगइन भन्ने मेथड बनाउला है, लगइन भन्ने एउटा मेथड बनाउला। यहाँनिर चाहिँ स्ट्रिङ युजर नेम होइन, स्ट्रिङ पासवर्ड केही आउला हो। तर यो ठाउँ भोलि गएर के गर्यो त भन्दाखेरि यो टिचरको लगइनले के गर्यो त, इम्प्लिमेन्ट्स लगइन सर्भिस गर्यो भन्ने त के हो त, यहाँ टिचरले चाहिँ अब यो लगइनको बडी लेख्न पायो नि टिचरले त है है। अब टिचरले लगइनको बडी लेख्न पायो, टिचरले चाहिँ के त भन्दाखेरि ल माइएसक्युएल डेटाबेसमा कनेक्ट गरेर होइन त्यताबाट आफ्नो काम गर्यो हो। टिचरले चाहिँ यसरी आफ्नो काम गर्यो। भोलि गएर यहाँनिर फेरि अर्को के आयो त भन्दाखेरि ल जस्तै ल स्टुडेन्टको लगइन होइन, स्टुडेन्टको लगइन इम्प्लिमेन्ट्स है स्टुडेन्टको सर्भिस हो, स्टुडेन्टको सर्भिस है। अब स्टुडेन्टको सर्भिस गर्यो, यहाँनिर आयो। अब उसले चाहिँ भोलि गएर उसले पनि यो काम गर्न पाउँछ यहाँनिर हो, उसले पनि यो काम गर्छ। तर उसले चाहिँ यहाँनिर माइएसक्युएल नगरिकन पोस्टग्रेस गर्न पायो नि त, आफ्नो डिफ्रेन्ट तरिकाको इम्प्लिमेन्टेसन गर्न पायो नि त होइन। अनि अर्को कुरा भनेको होइन, जस्तै अर्को कुरा भनेको हामीले के भनेको थियो त इन्टरफेसमा चाहिँ के त, हाइडिङ द, यो पनि एउटा के हो त एब्स्ट्राक्सनको एउटा पार्ट हो, जसले चाहिँ के गर्छ, हाइड द इम्प्लिमेन्टेसन डिटेल एन्ड सो ओन्ली द फङ्सनालिटी है। अब भोलि गएर जुनसुकै स्कुल आओस् होइन, मेन प्रोग्राममा जुनसुकै स्कुल आओस्, तिमीले के त सुड ह्याभ सर्ट नेल्स भनेर स्कुल सबै स्कुललाई त एउटै मेथड कल गर्छौँ नि होइन। तर यो ठाउँमा गएर यति कल गर्यो, तर भोलि गएर यो दुईवटा स्कुलमध्ये यसले आफ्नो रुल चेन्ज गर्यो होइन। यसले के त द स्टुडेन्ट सुड ह्याभ द सर्ट के त नेल्स है, सर्ट नेल्स एन्ड के त सर्ट एन्ड क्लिन नेल्स सर्ट एन्ड क्लिन नेल्स लेख्थ्यो भने अब के भयो त, यतापट्टि आएर यसको इम्प्लिमेन्टेसनमा मैले चेन्ज गरेँ भने होइन, यतापट्टि इम्प्लिमेन्टेसनमा लेट्स से अहिले पहिला माइएसक्युएल कनेक्ट गरेर थियो, पछि गएर होइन, पछि गएर पोस्टग्रेस कनेक्ट गरेँ या पछि गएर ओराकल कनेक्ट गरेँ भने सबै चेन्जेस के हुने हो त, यहीँभित्र मात्र हुने हो नि त, यहीँभित्र मात्र हुने हो नि त। यो पनि के हो त स्पेसिफिक ठाउँमा मात्र, यो त कतिजनाले इम्प्लिमेन्ट गरेको होला है, स्पेसिफिक ठाउँमा मात्र हुने भयो नि त। भनेपछि यो मेथड चाहिँ के हो त, कहिले पनि डिस्टर्ब नहुने भयो क्या है, सबैले देख्ने यही मेथड हो होइन। किनभने अब यहाँ हेर्नुहोस् है, यहाँनिर मोडल स्कुलमा सुड ह्याभ सर्ट नेल्स भनेर मैले क्लिक गरेर गएँ भने होइन, अब यहाँनिर यस्तो नलेखौँ है त, यसलाई न्यू स्कुल रुल्स मोडल स्कुल होइन नि त, स्कुल रुल्स एमएसट्री इक्वल्स टु न्यू मोडल स्कुल खालको यसरी जानु पऱ्यो है। अब यहाँनिरबाट है स्कुल रुल्सको सट्टा अब क्लासकै नबनाउने क्या, इन्टरफेसको अब्जेक्ट बनाउँदै गर्ने क्या यसमा। सो इन्टरफेसको थ्रुबाट जाँदाखेरि अब के त, यो सुड ह्याभ सर्ट नेल्स भन्ने बित्तिकै हामी यहाँ आउँछौँ क्या। अब यहाँबाट कुन चाहिँको भन्ने हुन्छ क्या। अब यो कुन चाहिँको भन्ने कुरा कहाँबाट थाहा हुन्छ त, मेन प्रोग्रामबाट, यहाँबाट थाहा हुन्छ। तर उसले बाई डिफल्टमा यहाँबाट तपाईँले क्लिक गरेर आउने बित्तिकै उसले बडी देख्दैन क्या होइन। उसले चाहिँ के देख्छ, यो जस्ट सोइङ द फङ्सनालिटी देख्छ क्या, इम्प्लिमेन्टेसन डिटेल देख्दैन क्या। यो पनि हो क्या, अघि मैले भनेको थिएँ नि, इम्प्लिमेन्टेसन डिटेल देख्दैन, उसले फङ्सनालिटी देख्छ। अब यहाँबाट आयो, यहाँबाट आउँ, यसलाई पनि स्कुल रुल चाहिँ राखौँ। वेस्ट पोइन्टबाट आयो, उसले रुल 2 हेर्न आयो, उसले रुल 2 यो बाहिरको देख्छ क्या। अब यसको इम्प्लिमेन्टेसन त दुइटाले डिफ्रेन्ट लेखा छ नि त हो, यो डिफ्रेन्ट चाहिँ हुन पाइयो क्या हो। अब भोलि गएर हामीले अब ठ्याक्क अहिले अलिकति क्लियर भयो कि भएन,
है यो ठ्याक्क छैन डिफ्रेन्ट कुराहरू चाहिँ यसरी अब हेर है अब यसको जरुरी किन आयो त यो स्ट्याटिक र डिफल्ट मेथडको छैन इम्पोर्टेन्ट किन आयो त भन्दाखेरि अब भोलि गएर हैन जस्तै लेट्स से अब यो पोइन्टसम्म त हामी के थियौँ त भन्दाखेरि सबैले आफ्नो आफ्नो तरिकाले डिफ्रेन्ट इम्प्लिमेन्ट गर्छ है भन्ने कुरा थियो लेख्नै पाइएन हैन सबैले आफ्नो आफ्नो डिफ्रेन्ट तरिकाले गर्छ भने अब भोलि गएर यसरी कमन रुल आयो रे क्या हैन भोइड हैन स्ट्रिक रुल 1 भन्ने एउटा कमन कुरा आयो रे क्या अब यो कमन कुरा आइसकेपछि पनि यो कमन कुरालाई सबैले इम्प्लिमेन्ट गरेर बनाइराख्नु पर्यो नि यहाँ त है जुन कि हामीले चाहिँ अब जुन हुन्छ नि स्कुलको बोर्ड अफ स्कुल के भन्छ त अब हेड अफ त्यो के हो स्कुल उनीहरूले चाहिँ के भनेको छ त भन्दाखेरि ल यो मैले दिएको रुल यही नै हुनुपर्छ यो अलिकति पनि चेन्जेस हुन पाइँदैन भन्दियो रे त्यस्तो भनिदिएको केसमा त उनीहरूलाई आफ्नै तरिकाले इम्प्लिमेन्ट गर्न दिन भएन हो त्यसको लागि त स्ट्रिक्टली उसले आफ्नै राख्नु पर्यो नि हो त्यस्तो राख्न पाइँदैन थियो क्या जावा क्लास 8 भन्दा अगाडि त्यसले गर्दा त प्रब्लम आयो नि त अब त्यसले गर्दा त स्ट्रिक्ट रुल पनि यहाँनिर आफैले इम्प्लिमेन्ट गर्न पाइरहेछ नि त उसले यसले पनि गर्न पायो यो स्ट्रिक्ट रुल त अब स्ट्रिक्ट रुल आफूले नै चलाउनु पाइसकेपछि त हैन आफैले चलाउनु पाइसकेपछि त मैले जे मन लाग्छ त्यो अनुसारले चेन्ज गर्न पाएँ हो सो यस्तो नहोस् हैन यो प्रब्लमलाई सल्भ गर्न चाहिँ के गर्यो त भन्दाखेरि है यो स्कुल उले चाहिँ यो स्ट्रिक्ट रुल्स यस्तो कुनै कुरा कमन इन्टरफेसमा पनि कुनै कुरा कमनहरु राख्न मन छ भने यसरी हैन यो स्ट्याटिक मेथडहरु डिफल्ट मेथडहरु राख्न दियो के दिस इज कमन टु अल है दिस इज कमन टु अल दैट मीन्स अब यो वेस्ट पोइन्ट बाट होस् यो के रे मेन प्रोग्राममा अब mst डट के त ए शुड हैव सर स्ट्रिक्ट रुल्स भन्ने कहाँ छ हैन यता लेख्नै पर्दैन त्यो यो यही भित्रकै हुन्छ के अब यस अनि अर्को कुरा है स्ट्रिक्ट रुल्स यो स्ट्याटिकको लागि अब्जेक्ट बनाइराख्नु पर्दैन नि सिधै हामीले के गर्न सक्छ त स्कुल रुल्स डट हैन स्ट्याटिक रुल 1 हैन अनि यसै गरी यहाँ तल पनि अब स्ट्याटिक बन्न बित्तिकै एकै ठाउँबाट जताबाट कल गरे पनि एउटै डाटा आउने हो त्यो है किनभने त्यसले मेमोरीमा एउटै मात्र स्पेस बनाएर बस्छ सो यो तरिकाले हामीले के गर्यो त अब त के भयो त आफ्नो तरिकाको इम्प्लिमेन्टेसन पनि भयो र के हो त कमन इम्प्लिमेन्टेसन पनि भयो नि त यो दुईटा त कमन भयो हो इन्टरफेसमा जावा 8 पछाडी हैन इन्टरफेसले चाहिँ यस्तो त्यो तपाईले जावा 8 को फिचर्स भनेर खोज्यो भने त्यो आउँछ के जावा 8 फिचर्समा एउटा फिचर्स यो पनि हो के हो यहाँ हेर्नु त जावा 8 को फिचर्स गरेर हेर्ने हो भने स्ट्याटिक मेथड इन इन्टरफेस देख यो जावा 8 को फिचर्स हो अब पछि यो फिचर्सहरु हामी 1 बाइ 1 सबै नै हेर्छौं के यो हेर्नुपर्छ हामीले है अब यो फिचर्सहरु चाहिँ अहिले सम्झिराखे नि हुन्छ भोलि गएर फ्याट्ट सोधिदिन्छ है यो फिचर्स के आको हो यो छैन स्ट्याटिक मेथड इन इन्टरफेसहरु हैन डिफल्ट मेथड स्ट्याटिक मेथडहरुको कुरा आउँछ के यहाँ नि डिफल्ट मेथड्सहरु हैन यो चाहिँ जावा 8 को फिचर्स हो ल ठीक छ त यो इन्टरफेसको कुराहरु अब यसमा केही कामहरु दिन्छु म अनि त्यसपछि चाहिँ के गर्नु त अनि कामहरु गरिसकेपछि थाहा हुन्छ